रकी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिङ सबैका लागि। सन् 2022 कतारमा हुने फिफा विश्वकपका लागि दोस्रो चरणको छनौट खेलिरहेको नेपालले दोस्रो हार बेहोरेको छ। अवे खेल अन्तर्गत अस्ट्रेलियासँग उसकै मैदान क्यानबेरामा बिहिबार भएको खेलमा नेपाल 5-0 गोल अन्तरले पराजित भएको हो। समूह बीमा नेपालसहित अस्ट्रेलिया, कुवेत, जोर्डन र चाइनिज ताइपे रहेका छन्। नेपाल पहिलो खेलमा कुवेतसँग 7-0 गोल अन्तरले पराजित भएको थियो भने चाइनिज ताइपेलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। तर बिहिबार विश्वकप खेलिसकेको अस्ट्रेलियासँग नेपाल सुरुदेखि नै दबावमा आएको थियो। क्यानबेरामा भएको खेलमा नेपालले पहिलो हाफमा 3 गोल खाएको थियो। दोस्रो हाफमा सम्हालिएर खेले पनि नेपालले गोल फर्काउन असफल नै बन्यो। अस्ट्रेलियाले दोस्रो हाफमा 2 गोल थपेको थियो। अस्ट्रेलियाको जितमा जेमी म्याक्लरिमले ह्याट्रिक तथा ह्यारी सौटरले 2 गोल गरेका थिए। लगातार नेपाली पोस्टमा चार्ज गरेको अस्ट्रेलियाका लागि 6 मिनटमै जेमी म्याक्लरिमले पहिलो गोल गरेका थिए। 19 मिनटमा पनि जेमीले नै व्यक्तिगत र टिमका लागि दोस्रो गोल थपे। यस्तै 23 मिनटमा ह्यारीले टिमका लागि तेस्रो र व्यक्तिगत पहिलो गोल गरेका थिए। पहिलो हाफको इन्जुरी समयमा अस्ट्रेलियाले गोल गरे पनि त्यसलाई अफसाइड दिएको थियो। खेलको 59 मिनटमा ह्यारीले गोल थप्दै अस्ट्रेलियालाई 4-0 अगाडि बढाएका थिए। 90 मिनटमा अस्ट्रेलियाका ज्यामी म्याक्लरिमले ह्याट्रिक पुरा गर्दै अस्ट्रेलियालाई 5-0 जित दिलाए। 4-4-1 को फर्मेसनमा खेलेको नेपालका लागि सुरुमा अभिषेक रिजाल स्ट्राइकरको भूमिकामा रहेका थिए। उनलाई 66 मिनटमा विमल गर्ती मगरले रिप्लेस गर्दै मैदान छिरे पनि प्रभाव भने जमाउन सकेनन्। चाइनिज ताइपे विरुद्ध 2 गोल गरेका अञ्जन विष्ट पनि 69 मिनटमा रिप्लेस भएका थिए। विष्टको ठाउँमा तेज तामाङ मैदान प्रवेश गरे। अब नेपालले जोर्डनसँग अभि अन्तर्गतको अन्तिम खेल खेल्नेछ। उक्त खेल 28 गते हुनेछ। नेपाली टिम अस्ट्रेलियाबाट जोर्डन जानेछ। अभि खेलपछि होम गेम भने नेपालकै दशरथ रङ्गशालामा हुने जनाइएको छ।